नमस्कार। ल है, जाडो त बढ्न थालिसक्यो। चिसो दिनदिनै बढिरहेको छ। आशा छ सबैजना न्यानो र सुरक्षित हुनुहुन्छ। त्यसो भए अब प्रश्न उठ्छ, यो बढ्दो चिसोमा आफूलाई र आफ्नो परिवारलाई कसरी सुरक्षित राख्ने त? ल आउनुहोस्, आज हामी यसबारे केही सजिला तर एकदमै महत्त्वपूर्ण उपायहरू हेरौँ। सुरु गरौँ है त। सबैभन्दा पहिलो र महत्त्वपूर्ण कुरा के हो त? पक्कै पनि न्यानो कपडा। यो त हाम्रो लागि चिसोबाट बच्ने पहिलो सुरक्षा कवच नै हो, होइन र? अब न्यानो कपडा लगाउने भन्दैमा मात्रै त भएन, केही कुरामा चाहिँ विशेष ध्यान दिनुपर्छ। हाम्रो शरीरको धेरैजसो गर्मी टाउको, घाँटी अनि खुट्टाबाट बाहिर जान्छ। त्यसैले खास गरी बिहान र बेलुकाको त्यो सिरेटो चल्ने बेलामा टोपी, मफलर र न्यानो मोजा लगाउन त भुल्दै नहुने। ल, बाहिरबाट त हामीले ज्याकेट, स्वेटरले छोप्यौं, तर शरीरलाई भित्रैबाट चाहिँ कसरी तातो र बलियो बनाउने त? हो, यहाँनिर आउँछ हाम्रो खानपानको भूमिका। सोच्नुस् त, जाडोमा एक कचौरा तातो सुप वा तातो दालको झोल, आहा, यसले शरीरलाई तुरन्तै न्यानो बनाउँछ। अनि खानामा अदुवा, बेसार जस्ता मसला अलि बढी प्रयोग गर्ने गरौँ, किनकि यिनीहरूले हाम्रो इम्युनिटी बढाउन मद्दत गर्छन्। एउटा अर्को सजिलो उपाय, चिसो पानीको साटो दिनभरि मनतातो पानी पिउने बानी बसालौँ। यसले शरीरलाई न्यानो राख्ने मात्र होइन, पाचनलाई पनि सघाउँ। अब न्यानो लुगा लगायौँ, तातो खानेकुरा पनि खायौँ, के यतिले पुग्छ त? पुग्दैन। हाम्रो शरीरको इम्युनिटी मतलब रोगसँग लड्ने शक्तिलाई बलियो बनाउन अलिकति सक्रिय पनि हुनु पर्यो नि। जाडो लाग्यो भनेर सिरकभित्र मात्रै गुटुमुटु परेर बस्यो भने शरीर झन चिसो हुन्छ। बरु हल्का एक्सर्साइज गर्ने वा बिहानको त्यो कलिलो घाममा एकछिन बस्ने गरौँ त। शरीरमा रगतको प्रवाह बढ्छ, कस्तो न्यानो महसुस हुन्छ। र फाइदा यति मात्रै कहाँ हो र, यसले त हाम्रो इम्युनिटीलाई पनि बुस्ट गर्छ। अब यति धेरै होशियार हुँदाहुँदै पनि कहिलेकाहीँ त बिरामी परिन्छ नि, होइन? जीवन हो, यस्तै हो। तर त्यस्तो बेलामा के गर्ने भन्ने कुरामा चाहिँ हामी एकदमै सचेत हुनुपर्छ। अलिकति रुघा लाग्यो, खोकी लाग्यो वा हल्का ज्वरो आयो भने यो त सामान्य हो भनेर व्यवस्था गर्ने बानी छ भने त्यो आजैदेखि छोडौँ। यस्ता सानोतिनो सङ्केत देखिने बित्तिकै उपचार खोजिहाल्नुपर्छ। सानो लापरवाहीले पछि ठूलो समस्या निम्त्याउन सक्छ। यो कुरा ख्याल राखौँ है। र अर्को एउटा सबैभन्दा महत्त्वपूर्ण कुरा, घरमा भएका बालबालिका र ज्येष्ठ नागरिकहरू, उहाँहरूको इम्युनिटी हामी जस्तो बलियो नहुन सक्छ। त्यसैले यो चिसो मौसममा उहाँहरूको स्वास्थ्यमा अलिक विशेष ध्यान दिनु हाम्रो सबैको जिम्मेवारी हो। अन्त्यमा एउटा भनाइ छ नि, रोकथाम उपचारभन्दा उत्तम हो। हो, ठ्याक्कै त्यस्तै हो। हामीले अपनाउने यस्तै साना साना सावधानीले हामीलाई ठूल्ठूला स्वास्थ्य समस्याबाट जोगाउन सक्छ। त्यसैले आउनुहोस्, यो जाडोमा हामी सबै मिलेर चिसोबाट बचौँ, स्वस्थ रहौँ अनि सधैँ सकारात्मक सोचका साथ अघि बढौँ। आजलाई यति नै। अर्को पटक फेरि यस्तै उपयोगी जानकारी लिएर आउने नै छौँ। धन्यवाद।